दर्शकबिन नमस्कार। ग्लोबल टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। यो समय ग्लोबल टकको र ग्लोबल टकमा हामी देशमा रहेका विभिन्न समसामयिक विषयवस्तुहरूमा रहेर छलफल गर्ने गर्दछौँ। विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्ने गर्छौँ र त्यसबाट एउटा निचोड निकाल्ने प्रयत्न पनि हामी ग्लोबल टकमा गर्ने गर्छौँ र लामो समयदेखि हामी एउटा निश्चित बिन्दुका लागि एउटा विषयमा बहस गर्दै आइरहेका छौँ। संविधानको धारा 76 जसले मन्त्री परिषदको निर्माण गर्छ र यसमा पछिल्लो समय निकै ठूलो विवाद उत्पन्न भएको छ कि संविधानको धारा 76 को उपधारा 5 अन्तर्गत प्रधानमन्त्री कसरी नियुक्त हुन्छ भन्ने सन्दर्भमा जब प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले यो प्रतिनिधि सभा दोस्रो पटक विघटन गरिदिनु भयो, त्यसपछि सर्वोच्च अदालतमा रिटहरू परेका छन्। त्यो रिटमा पक्ष विपक्षमा बहस पनि सुरु भइसकेको छ। सर्वोच्च अदालतले एमिकस क्युरीको गठन गरेर यो प्रक्रियालाई असार 9 गतेदेखि नियमित रूपमा सुनवाईको प्रक्रिया आरम्भ गरेको हो र अब छिटै नै यसको फैसला पनि अवश्य पनि आउला। र यो बीचमा जुन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको कदम राष्ट्रपति विद्यादेवी भण्डारीसँगको मिली भगतमा यो विघटन भयो भनेर पनि कानुन व्यवसायीहरू भन्न पछि परिरहेको अवस्था छैन र राष्ट्रपति कार्यालयबाट चाहिँ केही न केही रूपमा गलत भएकै हो भनेर अलिकति बढी कानुन व्यवसायीहरूले स्वीकारिरहेको अवस्था पनि रहेको छ। अब यो सर्वोच्च अदालतले के गर्छ त्यो त एक ठाउँमा छ। हामी यही विषयमा यो कदम संविधान सम्मत रहेको छ अथवा गैर संवैधानिक रहेको छ भन्ने विषयमा छलफल आज पनि केन्द्रित रहेका छौँ। आज हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ अधिवक्ता सुनिल कुमार पटेलज्यू र अधिवक्ता लोचन भट्टराईज्यू। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ। नमस्ते। सुनिल सर, संविधानको धारामा अक्षरशः लेखिएका कुराहरू हामी पढ्छौँ, पढ्दाखेरि यसको व्याख्या र यो किन हामी भिन्न भिन्न तरिकाले बुझ्छौँ के लाग्छ? पहिलो कुरा संविधानमा जे कुरा अक्षरशः लेखिएको छ त्यसको अर्थ शाब्दिक अर्थ त त्यही निस्किनु पर्ने नि, होइन? विवाद नहुनु पर्ने नि। पहिलो कुरा संविधान भनेको सोसियो पोलिटिकल डकुमेन्ट हो र समाजको राजनीतिक डकुमेन्ट हो र यो शुद्ध विज्ञान होइन, सामाजिक विज्ञान हो। यसमा 2+2 4 हुँदैन, कहिले 3 हुन्छ, कहिले 5 हुन्छ र यसको भूमिकामा ब्याकग्राउन्डमा शक्ति सङ्घर्षहरू भइरहेका हुन्छन् र शक्तिको सन्तुलन जहाँ हुन्छ, पावर इक्विलिब्रियम जहाँ हुन्छ, त्यसअनुसार व्याख्या हुने हो र अगाडि बढ्ने हो। अब कानुनमा हामीले फौजदारी कानुनलाई मात्र स्ट्रिक्टली कठोर भएर व्याख्या गर्छौँ। संविधान कठोर भएर व्याख्या हुने चिज होइन। यो शक्तिको तानातान बीच सन्तुलन भएर निस्किने हिँड्ने दस्तावेज हो। प्रभाव पार्ने भयो नि त हाम्रो संविधानलाई। 2+2 3 बनाएर 2+2 5 बनाएर अब यसलाई व्याख्या आफ्नो अनुकूल गरेर संविधानलाई चाहिँ आफ्नो अनुकूल व्याख्या गरेर गलत कदमहरू गर्दै जाने प्रवृत्ति बढ्दैन त्यसो भए? होइन, त्यो स्वाभाविक रूपले मान्छेलाई तानासा हुन मनपर्छ, देउता हुन मनपर्छ, अब्सोल्युट पावर गेन गर्न मनपर्छ। तर संविधानमा त्यस्ता अरू शक्तिका सन्तुलन मिलाउने राज्य संयन्त्रहरू खडा गरिएको हुन्छ। त्यसले एउटाको गति अलि बढी भयो भने अर्कोले रोक्दै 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 पावर ब्यालेन्सिङ, शक्तिको सन्तुलन भएर अगाडि बढ्ने दस्तावेज हो र तपाईहरूलाई भन्नै पर्ने हुन्छ संविधान जहाँ छ जहाँ सुकै छ यस्तै व्याख्या हुन्छ र बेलायतले नलेखेकै संविधानमा देश चलाइरहेको हुन्छ। त्यहाँ हामी जस्तो ठुलो विवाद आउँदैन किनकि त्यहाँको प्रजातन्त्र एउटा संस्कारयुक्त प्रजातन्त्र छ। एउटाको महत्त्वाकांक्षा बढेर गयो भने राज्यको अर्को संयन्त्रले नियन्त्रण गर्छ, रोक्छ र समाज त्यही गतिमा अगाडि बढ्छ। त्यसैका लागि हो, एक पक्षले अर्को पक्षले सबै पक्षले आम नागरिकका लागि। त्यसो किन हुन सक्दैन? अनि संविधानको प्रस्तावनामा अरू जस्तै, किनकि संविधानवादमा आधारित संविधान भएकोले हामी सार्वभौम सत्ता नेपालको नागरिक, कुनै दिनमा एउटा व्यक्तिमा सार्वभौम सत्ता निहित हुन्थ्यो। अहिले सार्वभौम सत्ता प्रत्येक नागरिकमा निहित भएकोले यो प्रत्येक नागरिकको नै दस्तावेज हो र नागरिकले पावर डेलिगेट गरेर गठन गरेका र नागरिकको सार्वभौम सत्ताबाट गठन गरेका राज्य संयन्त्रहरू आफ्नो कर्तव्य धर्म निर्वाह गरेनन् भने छन्। अहिले हाम्रा राजनीतिक दलहरू होइन आम नागरिक प्रति उत्तरदायी भएर संविधानको रक्षार्थ हिँड्न सकेका छैनन्।
त्यसो भन्न मिल्छ। तपाईँले ठ्याक्क कुरो ल्याउनु भयो कि यो संविधानमा सबभन्दा पहिले यो अनरसिपकै स्वामित्वकै प्रब्लम हो, स्वामित्वकै समस्या हो। यो संविधान जारी गरेर दीपावली मनाइराख्दा 50% भन्दा बढी जनसङ्ख्या भएको मधेस तराईको त्यहाँ आर्मी डिप्लोयमेन्ट भएको थियो, गोली चल्दै थियो, 100 भन्दा बढी 200 भन्दा बढीले शहादत प्राप्त गरे र त्यसको विरुद्धमा यहाँ दीपावली मनाइयो, त्यहाँ शोक मनाउँदै थियो, चिता जल्दै थियो, दीपावली चल्दै थियो। त्यो मामलामा एउटा निश्चित समूह, अझ नेपालको राजनीतिमा त्यो शब्द धेरै चलन चल्तीमा छ, खस आर्य स्वार्थ समूहले मधेसीलाई, आदिवासी जनजातिले पेलेर जबरजस्ती जारी गरेको संविधान हो र त्यो कुराले गर्दा अहिले जो शक्ति सङ्घर्षमा हुनुहुन्छ। तर पछिल्लो समय अब त्यसो भन्नु मिलेन, अब त्यसो भन्नु मिलेन। किन होला? किनकि तराई मधेस दलका जुन राजनीतिज्ञहरू छन् उहाँहरूले यो संविधानलाई स्वीकार गरेर त्यही संविधानको शपथ खाएर मन्त्री र उप प्रधानमन्त्री खाइसक्नु भएको छ। तपाईँले ठ्याक्क राम्रो कुरो झिकिदिनु भयो कि यो सधैँ उठ्ने कुरा हो। संविधानको प्रस्तावनामै हामी सार्वभौम सत्ता लेखिदिइसकेपछि र अर्को समाजको रूपान्तरण, बदलाव शान्तिपूर्ण मार्गबाट हिँडिसकेपछि यो कुरा अन्यथा हुँदैन। म अझ थप जोड के दिन चाहन्छु, यो अलि ट्र्याक अलि अन्तै जाँदैछौँ, तर थोरै समय मात्र यहाँलाई थोरैमा सिद्धाइहाल्नुहोस् यो ट्र्याक, किनभने हामी संविधानकै यो संविधान सम्मत कि पछिल्लो कदमको बारेमा कुरा गर्दैछौँ, थोरै यहाँले सिद्धाइहाल्नु होला त्यो मेरो सक्न दिनुहोस्। अब यो संविधानलाई नेपाली सेना र नेपाल प्रहरीले स्वीकार गरिसकेपछि यो संविधानको शान्तिपूर्ण विरोध र प्रतिषेध गर्न अलि गाह्रो हो। कि बन्दुक बोक्नु पर्यो कि शान्तिपूर्ण मार्गमा आएर आफ्नो बाटो राख्नु। ठिक छ, एउटा ट्र्याकमा गइसकेको छ, अब बिस्तारै सहज बन्दै जाला। तराई मधेसको जुन संविधान संशोधनको जुन चाहना छ त्यो पनि एक खाले होला अगाडि बढ्दै जाला। अब पछिल्लो समय केपी शर्मा ओलीज्यू पटक पटक यो प्रतिनिधि सभा विघटन गर्ने होइन, त्यसपछि सर्वमान्य रूपमा मैले राम्रो काम गरेको छु भनेर मिडियामा आएर छाती फुकाएर बोल्ने, संविधान चाहिँ मिच्दै हिँड्ने फेरि होइन। संविधान न हिजो मिचिया थियो न आज मिचिया छ। संविधान मैले अघि कुरा गरे जस्तै संविधान फेरि जसले व्याख्या अर्को पक्षले गरिरहेको छ, उहाँहरू चाहिँ फेरि यस्तो संविधान मिच्दै हिँड्ने सर्वमान्य सिद्धान्तमा यसमा दुईटा कुरा छ के, जस्तो यहाँ एउटा गिलास छ, यो गिलासमा एक एङ्गलबाट हेर्नुभयो भने यो आधा भरि छ भन्ने बुझिन्छ भने अर्कोमा चाहिँ आधी पानी छ भन्ने बुझिन्छ कि। हजुर, भनेपछि आफ्नो अनुकूलताको व्याख्या गर्ने चलन छ। आफूलाई यो पक्षमा लाग्यो भने चाहिँ व्याख्या यो अनुसार भयो भनेदेखि चाहिँ ठिक, अनि यस्तो भएन भने चाहिँ संविधानको चाहिँ गलत व्याख्या गरौँ भन्ने एउटा ट्रेन्ड छ। अब अर्को के छ भने जस्तो दुईटा पक्ष त हुने भए, भेट्ने र नभेट्ने। त्यो भेट्नेले ठिक भन्ने भयो, नभेट्नेले चाहिँ यो गलत भइरहेछ भन्ने भयो। आम नागरिकले चाहिँ के भन्ने त? अब आम नागरिकले त संविधानमा जे लेखेको छ त्यो अनुसार लेखेका कुरालाई बुझाइदिने, सबैले संविधानको पहुँचमा पनि पुग्न सकेका हुँदैनन्। टेलिभिजन हेरेर, रेडियो सुनेर, पत्र पत्रिका हेरेर यस्तो है अधिवक्ताज्यूहरूले यस्तो भन्नुभएको छ, कानुन बुझ्ने मान्छेले यस्तो भयो। अब एकातिर एका थरीका कुरा आइरहेछ, अर्कोतिर अर्को थरीका कुरा आइरहेछ। मुख्य गरी हामीले ध्यान दिनुपर्ने कुरा के हो भने अहिलेको विघटन, संसद विघटन प्रक्रियासँग छ कि छैन, जायज हो कि होइन, कानुनको धारामा, संविधानको धारामा के लेखेको छ भन्ने आधारमा हामीले जनतालाई बुझाउनुपर्छ। हामी सिधै जाउँ, हामी अलिकति भड्किरहेको छ। यो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको कदम के आधारमा संविधान सम्मत देख्नुहुन्छ? यहाँ संविधान सम्मत यो आधारमा देख्न सकिन्छ। तपाईँ ध्यान दिएर हेर्नुभयो भने धारा 76मा संसदबाट प्रधानमन्त्रीको निर्वाचन हुने प्रक्रियाको बारेमा व्याख्या गरिएको छ, स्पष्ट छ। त्यसमा संविधान धारा 76 को उपधारा 1 मा के भनिन्छ भने यदि एकमना चाहिँ बहुमत प्राप्त दलको मान्छे यदि कोही हुन सक्छ भने ऊ प्रधानमन्त्री हुन्छ उपधारा 1 अनुसार। 2 अनुसार 2 वा 2 भन्दा बढी दलहरू मिलेर बहुमत प्राप्त सिद्ध गर्ने मान्छे प्रधानमन्त्री हुन्छ। 3 अनुसार सबैभन्दा ठुलो यदि कसैको बहुमत पुगेन, 2 अनुसारको प्रक्रिया पुरा गर्दाखेरि चाहिँ बहुमत पुगेन भने 3 अनुसार जाने भयो। त्यसमा के हुने भयो? सबैभन्दा ठुलो दलको नेता प्रधानमन्त्री हुन्छ। यहाँसम्म तपाईँ हामी सबैले बुझेका छौँ। त्यसपछि उपधारा 4 मा विश्वासको मत लिने कुरा छ। विश्वासको मत लिने कुरामा अहिलेको परिवेश भनेको ठ्याक्कै भन्दाखेरि
संसदमा गएर विश्वासको मत नलिएको भन्ने आधारमा मात्रै चाहिँ यो गलत भयो भनिएको छ। तर के चाहिँ हामीले बिर्सिनु हुँदैन भने 7 दिन अगाडि त्यही प्रधानमन्त्रीले 2 अनुसारको चाहिँ बहुमत नपुग्ने भइसकेपछि चाहिँ 3 अनुसार हुनुभएको भन्ने त बुझ्न पर्यो नि। हजुर, बुझ्न त पर्यो, तर त्यो प्रधानमन्त्री अक्षम भएन। कसरी? अब प्रधानमन्त्री बहुमत प्राप्त गर्न सक्दैन भने, विश्वासको मत लिन सक्दैन भने त्यो प्रधानमन्त्री त्यहाँबाट पदमुक्त हुने कि नहुने? पदमुक्त त अहिले पनि हो नि उहाँ। पदमुक्त अहिले चाहिँ पदमुक्त हुने बित्तिकै राज्य फेरि सरकारविहीनताको अवस्थामा जान्छ र त्यो भटाभट क्याबिनेट विस्तार गर्ने, अध्यादेशहरू ल्याउने, अनावश्यक कामहरू गर्दै जाने प्रधानमन्त्री कार्यकारी जस्तो देखाइरहनु भएको छ। यहाँ हामीले विचार गर्नुपर्ने कुरा दुईटा छ। अहिले व्याख्या कसरी गर्ने गरिन्छ भनेदेखि काम चलाउ भयो र भएन भन्ने कुरा छ। सरकारविहीन अवस्था कहिले पनि रहन्न देशले भनेर चाहिँ देशमा भनेर चाहिँ संविधानले परिकल्पना गरिसकेपछि त्यहाँ चाहे त्यो जेसुकै नामको भन्नुहोस्, काम चलाउ भन्नुहोस् अथवा चाहिँ के भन्नु नाम मात्रको भन्नुहोस्, चुनावी अवैधानिक प्रधानमन्त्री पनि भन्न थालेका छन् कि अवैधानिक भयो भन्नेले त जेसुकै भन्छन् यो दुनियाँमा। हैन, कानुन सम्मत रूपमा अवैधानिक भयो, जो विश्वासको मत लिनै सक्दैन त्यस्तो प्रधानमन्त्री। अब त्यसो भए अहिले अर्को प्रधानमन्त्री कहाँबाट ल्याउनुहुन्छ? देश त चलाउनु परेन। हो, अवैधानिक प्रधानमन्त्री। अब देश त चलाउनु पर्यो, तर अवैधानिकले गर्न पाउने र नपाउने कानबार छुट्टाउनु भएन उहाँले भन्नुहुन्छ। अवैधानिक कसरी छ र संविधानको कुन धारामा चाहिँ यो काम चलाउ प्रधानमन्त्रीले गर्ने यो मात्रै हो भनेर भनेको छ भन्नुहोस् त। काम चलाउ भनेर सरकारको नाम कसरी कहाँनिर राखिदिएको छ? कार्य सञ्चालन गर्ने भनेर धारा 77 मा भनिएको काम चलाउ प्रधानमन्त्री नै हो भने पनि काम चलाउ प्रधानमन्त्रीले क्याबिनेट विस्तार गर्न मिल्दैन भन्ने केपी शर्मा ओलीजीले थाहा थिएन त? म कार्यकारी भनेर गर्नु हो उहाँले। यस विषयमा त मैले धेरै भनिरहनु परेन। सर्वोच्च अदालतले जुन अहिले विस्तार गर्दैन भनेर जुन फैसला गर्यो, आदेश, त्यो फैसला गर्नु यो आदेश त्यही सर्वोच्च अदालतले शेरबहादुर देउवाको हकमा किन चाहिँ त्यो निवेदनै दर्ता नगरी फिर्ता गरायो? 74 सालको कुरा हो नि यो, असोजको। एकचोटि खोजेर हेर्नुहोस् त। हिजो यही खालको चाहिँ संसद विस्तार सुप्रिम कोर्टको अधिकार क्षेत्रको कुरा भयो। सरकार गठन गर्दाखेरि चाहिँ त्यो चाहिँ त्यतिखेर वैधानिक भयो। अहिले कसरी अदालतले किन यसरी एउटै मुद्दामा दुईटा व्यवहार देखाएको? उहाँले प्रश्न उठाउनु त जायज हो नि है? जायज हो। अब शेरबहादुरज्यूको पालामा चाहिँ नि फेरि अर्कै फैसला गरिदिने, अर्कै खालको व्यवहार देखाइदिने। अब अहिले चाहिँ फेरि काम चलाउ सरकारले चाहिँ क्याबिनेट विस्तार गर्न पाइँदैन भनेर बदर गर्ने। अब वेस्ट मिनिस्ट्रियल मोडलमा प्रधानमन्त्रीलाई कार्यकारीलाई काम गर्न दिने हो भने मन्त्री परिषदको विस्तारलाई वा सङ्कुचनलाई रोक्नु हुँदैन, किनकि संवैधानिक काम चलाउले गर्न पाउनुपर्छ। संवैधानिक र सैद्धान्तिक रूपमा मन्त्री भनेको प्रधानमन्त्रीको इच्छा अनुसार आफ्नो पदमा बहाल रहनेछ। उहाँले शेरबहादुर देउवाजी प्रधानमन्त्री भएको उदाहरण दिनुभयो। यसअघि पहिलोचोटि सदन विघटन हुँदा सम्माननीय खड्ग प्रसाद ओलीजीले मन्त्री हेरफेर गर्नुभयो, विस्तार गर्नुभयो, त्यस विरुद्ध रिट पर्यो र त्यो रिटको अन्तरिम आदेशको रोहमा सर्वोच्च अदालतले अन्तरिम दिएन, त्यसलाई भ्यालिड भन्यो। अहिले आएर अन्तरिम आदेशकै रोहमा सर्वोच्चले असंवैधानिक छ भन्यो। सर्वोच्चले यो शक्ति सङ्घर्षमा आफ्नो भाग खोजे जस्तो यहाँ प्रष्ट देखिन्छ। अब यो भोलिको दिनमा राजनीति कोर्स लिएला, कार्यवाहक प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्ने कि नगर्ने भाग खोजिरहेछ सर्वोच्चले भाग त कसरी पाइरहेछ त। संवैधानिक आयोगहरूमा हेर्नुहोस् न, किन कुनै व्यक्तिको नाम लिएर टीका टिप्पणी गर्ने? संवैधानिक आयोगहरूमा उहाँ सर्वोच्च अदालतले भाग प्रधान न्यायाधीश तपाईँको शब्द जुन तपाईँले जुन शब्द प्रयोग गर्नुभयो, म न्यायपालिका मात्र भन्छु। हजुर, न्यायपालिका उहाँले नै ह्यान्डल गरिराख्नु भएको छ। अगाडि जाउँ। अब त्यो जो सुप्रिम कोर्टले भाग खोज्छ अहिले राजनीतिक रूपमा, यस अघि पनि खोजेको छ र अझमा निवेदन भनेपछि हस्तक्षेप त हुँदो रहेछ होइन? स्वार्थ जे प्रधानमन्त्रीले हिजो बोल्नुभयो, अस्ति बोल्नुभयो, अस्तिको जुन क्याबिनेट विस्तारको फैसलामा प्रचण्डजीले त्योभन्दा अगाडि नै बोलिसक्नु भएको थियो, त्यही फैसला आयो। त्यसपछि हिजो पनि बोल्नु भएको छ, अब प्रचण्ड पथमा हिँडेको छ न्यायलाई होइन? स्वार्थ यो सही हो त्यसो होइन? हिजो पञ्चायतकालमा पनि राजाको स्वार्थमा हिँड्छो र शक्ति सङ्घर्षमा मजाले रमाउने अहिलेको न्यायपालिका हो, त्यसमा अन्यथा भन्नु पर्दैन।
अझ राजनीति केसहरूमा त शक्ति सङ्घर्षमा मजाले रमाउँछ। म एउटा दृष्टान्त मात्र दिन चाहन्छु। जुन दिन संविधान ड्राफ्टिङ हुँदै थियो, बन्दै थियो, सर्वोच्च अदालत एउटा पक्ष भएर म संवैधानिक अदालत बन्न दिन्न, अर्को समानान्तर वा मभन्दा माथिको संस्था बन्न दिन्न, थुप्रै प्रधान न्यायाधीशहरू लबिङ गर्नुभयो, बन्न दिनु भएन र यसको जसभन्दा बढी अपजस न्यायपालिकाले भोगिरहेको छ। छुट्टै संवैधानिक अदालत भएको भए उसले अलिकति जस अपजस उसले लिन्थ्यो। अब सर्वोच्च अदालतको टाउकोमा छ सबै अपजस जसहरू। अब सबैले खुसी पार्न त सक्दैन अदालतले, र यसअघि पनि उसले भागभन्डा खोजेकै छ न्यायपालिकाले, अहिले पनि खोजिरहेकै छ र संविधानमा एउटा गल्ती दोहोऱ्याउँदै आएका छौँ के सर्वोच्चका न्यायाधीश रिटायर्ड भएपछि एउटा नियुक्ति हुने ठाउँ हामीले राखिदिउँ के मानव अधिकार आयोग। त्यसले ग्लोभले पनि धेरै कुरोहरू परिचालन हुने, जसको लागि हामी पुरै सुख सुविधा, पेन्सनका व्यवस्था गऱ्यौँ, गाडीका व्यवस्था गऱ्यौँ। अझ कतिपय न्यायाधीश, प्रधान न्यायाधीशज्यूहरू त अन्तर्राष्ट्रिय एनजिओहरूमा काम गर्नुभयो। त्यो हाम्रो लागि दुःखद र दुर्भाग्यपूर्ण हो। हजुर सर, न्यायालय साँच्चै उहाँले भने जस्तै अवस्थामा हो? मैले न्यायालयले भएको छ राजनीतिक रूपमा, संवैधानिक आयोगहरूमा राज्यका 3वटा तत्त्व हुन्छन्, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। यी 3वटाले आफ्नो आफ्नो काम गर्नुपर्छ, आफ्नो आफ्नो ढङ्गले तोकिएका कामहरू गर्नुपर्छ भनेर संवैधानिक व्यवस्था छ। अब यो भाग खोज्यो भन्नेमा त म खासै चाहिँ बहस गर्न चाहन्न, किनभने तपाईँलाई एउटा उदाहरण दिउँ। तपाईँलाई केही बेनिफिट आउँछ, तपाईँले केही इनिसिएसन गर्दा तपाईँको पक्षलाई तपाईँलाई भनेदेखि तपाईँले पनि त गर्नुहुन्छ नि, त्यो गरे हुनसक्छ। त्यो मैले त्यता हो भन्दिनँ, किनभने भाग खोजेको भनेर भन्ने आधार त प्रश्न हुनु पर्यो नि। प्रधानमन्त्री स्वयं आधारमा यो चाहिँ यो पक्षका यतिजना त्यहाँ नियुक्त भयो भनेकै आधारमा चाहिँ हामीले भाग खोज्यो भन्न मिल्दैन होला। अब फैसलामा भाग खोज्यो भन्ने कुरामा चाहिँ अब उहाँहरूको ब्रह्मले के देख्यो त्यो आदेश फैसला गर्ने बेलामा त्यो त चाहिँ उहाँ अदालतको व्याख्या सम्पूर्ण नागरिक देश लगायत सबै निकायहरूले मान्नुपर्छ भन्ने चाहिँ जुन व्यवस्था छ, व्यवस्थै छ, मान्यता भन्दा पनि व्यवस्थै छ। त्यो भइसकेपछि हामीले यो गर्यो भन्ने भन्दा पनि फैसला गर्दै गर्दा कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने अलिक बढीको हित भएन कि भन्ने एउटा पर्सेप्सन रहन्छ। तर अब भागै खोज्यो भन्ने त म चाहिँ त्यही त। अब हाम्रा प्रधानमन्त्रीज्यू अहिले 2टा केसमा बोलिसक्नु भएको छ कि, त अब प्रचण्ड पथमा लाग्यो होइन, प्रचण्डले अस्ति पनि भन्नुभएको थियो, त्यही फैसला आयो। अब देशको प्रधानमन्त्रीले न्यायालयप्रति बोल्ने शब्द यो कतिको जायज कि नाजायज? अब उहाँले भन्नुभएको केमा हो मैले सुनेको त छैन। अब बोलेको हो भने अब किन प्रतिक्रिया गर्ने? अदालतमा विचाराधीन रहेको विषय छ, त्यो त अब प्रभाव पार्न चाहिँ यी बोलीहरूले चाहिँ आफूले चाहिँ प्रभाव पार्न खोजेको हो कि भन्ने मेरो आशा होइन। त्यो त किनभने प्रचण्डको पक्षमा लाग्यो भन्ने आरोप लाग्ला भनेर यतातिर हिजो अघिल्लो चोटिकोमा त केपी पक्षमै चाहिँ सेटिङ थियो भन्नेहरू पनि त थियो नि। यहाँ उहाँले भने जस्तो भागभण्डा नमिल्या हो कि फेरि होइन, त्यो म मान्न तयार छैन। भागभण्डाको विषय त मान्न तयार छैन। के चाहिँ हो सर, यहाँलाई लाग्छ फेरि अदालत पहिला त फेरि केपी सेटिङमा लाग्यो भन्ने कुरा आएको थियो नि। म अघि नै तपाईँले भने के त्यो शक्ति सङ्घर्षमा न्यायालय रमाउन खोज्छ। हाम्रो न्यायालय यस्तो छ नि, संविधानले प्रष्टै भनेको छ शक्ति सन्तुलन नियन्त्रणको सिद्धान्त चाहिँ राज्यमा लागू हुन्छ। 3वटा स्वतन्त्र राज्यका निकाय हुने भए कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, एक अर्काबाट आफ्नो पक्षमा काम लिन प्रयास गर्ने, एक अर्कालाई चाहिँ गलत भइरहेछ भने रोक्ने, यो त भइरहने कुरा हो त, अनौठो कुरै होइन। यदि भागभन्डा उहाँले भने जस्तै यदि खोजेको हो भने पनि त्यो पनि त्यति किनभने फैसला आउँदा त्यसको प्रभावमा आयो भने त्यो कतिको जायज हुन्छ भन्ने एउटा अब न्यायपालिका, नेपालको न्यायपालिकाको कुरा गर्दा दबाब प्रभाव र पक्ष विपक्ष हुने भन्ने त हिजोदेखि नै छ। अब यो चाहिँ नहुनु पर्ने हो। जस्तो हिजो चाहिँ 48-49 सालतिर गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्दा त्यही अदालतले चाहिँ सदर गरिदियो। 51मा आएर मनमोहन अधिकारीले विघटन गर्दा त्यही अदालतले बदर गरिदियो। त्यहाँ फैसला गर्ने न्यायाधीशहरू पनि सायद
एउटै नामधारी थिए होला कि। हजुर अब त्यो हुँदाखेरि प्रभाव पर्ने पक्ष विपक्ष हुने अब अब अघि नै भने शेरबहादुरज्यूले क्याबिनेट विस्तार गर्दाखेरि र केपी शर्मा ओलीजीले क्याबिनेट विस्तार गर्दा काम चलाउ सरकारको प्रधानमन्त्रीको उता रेडली नै मान्दैन, यता चाहिँ बदर गरिदिन्छ। अदालतको उहाँले प्रश्न सोध्छ। त्यहाँ एउटा अर्को एउटा यही संवैधानिक इजलासमा पनि के भयो अस्ति, अब आदरणीय समुदायहरूले चाहिँ यो फलाना हुनु हुँदैन है भनेर मुद्दाको 8वटा मुद्दाको पेशी छलफल भइसकेर 9औं मुद्दामा प्रवेश गरेपछि उहाँले बोल्दा चाहिँ इजलासै चेन्ज भयो। अब त्यही विषयमा चाहिँ अर्का थरी साथीहरूले जुन निवेदनै लिएर जाँदाखेरि चाहिँ अपेलानाको मुद्दा हालौँ भन्नेसम्म त भ्याए त। अब के भन्ने यसलाई, अब यो भनेपछि अलिकति प्रभाव चाहिँ छ यताको उता न्यायपालिकामा प्रभाव भएको न्यायपालिकामा भन्दिनँ, तर अब एकछिन अगाडि एउटा कुरा चाहिँ छ, के चाहिँ छ भने सम्माननीय न्यायाधीशहरूले त्यो जुन एउटा के नोट लेख्नुभयो, फलाना न्यायाधीश चाहिँ यो मुद्दासँग पक्षधर देखिनुहुन्छ, उहाँहरू बस्नुभयो भने म बस्दिनँ भनेर चाहिँ जुन त्यो निर्णय पुस्तिकामा लेख्नुभयो। अब यस्ता कदमहरूले गर्दाखेरि न्यायाधीशहरू पनि प्रभावमा छन् भन्ने त्यो बेन्चमा बसेको देखियो। 4 जना बसेको बेन्चमै 2 जना न्यायाधीशले चाहिँ म बस्दिनँ, 5 जनामा 2 जना हट्ने हो भने मात्रै म बस्छु, अथवा होइन म चाहिँ बसिरहेको छु, 2 जना हड्डी कस्ने 2 जना चाहिँ निस्केर जाने होइन। अब यो न्यायाधीश उहाँहरू आफै निस्केर जाने मात्रै कुरा भएको भए हामी बस्दैनौँ भनेर स्वैच्छिक हिसाबले निस्किने अथवा इन्फर्मल कुराकानीमा चाहिँ भन्ने कुरा भइदियो भए फरक हुन्थ्यो सिनारियो। तर उहाँहरूले चाहिँ लिखित रूपमै निर्णय पुस्तिका जुन अदालतले अन्तिम अब आदेश जसरी लेख्ने पुस्तिकामै लेखिदिनु भयो कि उहाँ हजुर चाहिँ उहाँहरू भयो भने ठिक छ। अब हामी मेन मुद्दातिर आउँ है। अब केपी शर्मा ओलीज्यूको यो जुन छ उपधारा 3 अन्तर्गतको प्रधानमन्त्री उपधारा 4 को शपथ खानै पर्ने बाध्यात्मक अवस्था हो भनिन्छ, उहाँले मौखिक रूपमा खान्न भन्दैमा त्यो प्रक्रिया पुरा भएन भनिन्छ नि। होइन, अब एउटा एङ्गल छ यहाँ, के छ भने एक थरी मान्छेहरू संसद भवनभित्र गएर त्यो जुन 2 अनुसारको प्रक्रियाकै रिपिटेसन गरेको भए हुन्थ्यो भन्ने होला, तर त्यो गर्दा पनि उहाँहरूले सुख पाउने अवस्था त थिएन नि। उहाँ त विरोधै गर्छन् नि। कसरी गर्छन् सर विरोध प्रक्रियामा जाँदा? अब तपाईँ हेर्नु होला, यदि अदालतले सदर गरिदियो भने आन्दोलन गर्छौँ भनेर चाहिँ तपाईँको महागठबन्धन कि के छ अरे एउटा, त्यो महागठबन्धनले चाहिँ हिजो अस्ति पहिलेदेखि सुरु गरेको छ। यहाँ त केही गरे नि सुख छैन के। होइन, मतलब त्यो प्रतिनिधि सभामा गएर विश्वासको मत लिन गइदिएको भए संविधानमा लेखिएको र उपधारा 3 को प्रधानमन्त्री नियुक्त भइसकेपछि अब जे प्रक्रियागत रूपमा थियो गएर 1 दिनको प्रक्रिया हो पुरा गरिदिएको भए प्रधानमन्त्रीलाई भन्ने ठाउँ त रहन्थ्यो। संविधान त पनि प्रक्रियागत रूपमा अगाडि बढ्नु भयो। अब यस्तो माहौल छ, कोभिडको माहौल छ, संसद बोलाइरहन भन्दा मलाई विश्वास दिन यिनले थाहा छँदैछ त्यो दुईकै कन्डिसनमा देखिएकै हो। त्यो भएर उहाँको मन्त्री परिषदले त्यो चाहिँ मेरो आशा लिन्न भन्नु मैले विश्वासको मत प्राप्त गर्दिनँ। म विश्वासको मत प्राप्त गर्दिनँ भन्नुको मतलब अब म प्रधानमन्त्रीमा रहिरहन योग्य छैन। 5 योग्य छैन भनेको होइन, मैले विश्वासको मत पाउँदिनँ। अब प्रधानमन्त्री राष्ट्रपतिलाई लेखेको पत्रमा के भनियो भने अब 4 पत्रको कुरा होइन सर, हामी तलै बसौँ। जब विश्वासको मत लिन सक्दैन भने त्यो प्रधानमन्त्री त अब योग्य प्रधानमन्त्री भएन, त्यो संसदले उसलाई चुनेन भन्ने त हो नि। खोइ त योग्य अरूलाई आए त भन्नुहोस् त। दावेदारी प्रस्तुत गरेका छ नि त, दावेदारी 5 अनुसार गरेका छ। हो, अब अयोग्य भएपछि नै दावेदारी गर्ने हो त्यो प्रक्रियागत रूपमा। उहाँ 3 अनुसार अब विश्वासको मत लिन मैले सकिनँ भन्नुभयो, संसदले उहाँलाई विश्वासको मत उहाँलाई योग्यता ठहराएन, यति त भन्न मिल्यो नि। विश्वासको मत दिएन अथवा लिन सक्नु भएन अथवा जे हो 96 सांसद मात्रै 76 को उपधारा 4 अनुसारमा उहाँ योग्य हुनु भएन, त्यति नै हो। त्यो त हो, त्यो त क्लियर। त्यो योग्य नभइसकेपछि त्यो प्रधानमन्त्री त्यहाँबाट ब्याक हुनु परेन हो। अनि ब्याकै त हुनु भएको छ, कहाँ ब्याक हुनु भएको छ? फेरि दावेदारी प्रस्तुत गर्दै 153 अब त्यहाँ उपधारा 5 मा के भनियो भने
चाहिँ योभन्दा अगाडि दाबी गरेकाले नपाउने, योभन्दा अगाडिकाले दाबी गर्न नपाउने भनेर त उल्लेख छैन नि। संविधानको मर्म त्यस्तो हुनसक्छ। उपधारा 1 को प्रधानमन्त्री केपी शर्मा ओली, उपधारा 2 को प्रधानमन्त्री केपी शर्मा ओली, उपधारा 3 को प्रधानमन्त्री केपी शर्मा ओली, उपधारा 5 मा दावेदारी गर्न जाने पनि केपी शर्मा ओली र उपधारा 5 को प्रक्रियालाई सुचारू हुन नदिएर फेरि पनि नदिएको भन्ने कुरामा म सहमत छैन है। नदिएको भन्ने कुरामा म सहमतै छैन। नदिएको हो कि होइन? अब यो प्रक्रिया पूरा भएको हो? उपधारा 5 को प्रक्रिया पूरा भएको हो? उहाँले साबिती के गर्नु हो भने अहिलेको प्रधानमन्त्रीले एकचोटि सदनबाट विश्वास प्राप्त गर्न सक्नु भएन। हजुर। अर्कोचोटि राष्ट्रपतिले पत्र लेख्नु हो। अब पनि म सदनबाट विश्वासको मत प्राप्त गर्न सक्दिनँ। यो भनेपछि सदनमा विश्वास नभएको मान्छे प्रधानमन्त्री हुँदैन। र उहाँले बठ्याइ कहाँनिर गर्नु हो भने शक्तिको दुरुपयोग कहाँनिर गर्नु हो भने म त विश्वासको मत प्राप्त गर्न सक्दिनँ, एकचोटि गरिनँ, अब म कसैले यो सदनमा विश्वासको मत प्राप्त गर्ने अवसर दिँदिनँ, ठाउँै दिँदिनँ, त्यही भएर म यो सदन विघटन गर्छु र निर्वाचनमा जान्छु। अब प्रधानमन्त्रीलाई शक्तिको चाहना, शक्तिको उन्माद लाग्नु स्वाभाविक हो, अरू देशमै लाग्छ। तर उहाँको गति अति भयो भने हाम्रो देशलाई, प्रजातन्त्रलाई, संसदीय प्रणालीलाई क्षति गर्ने अवस्था आयो भने गतिलाई सीमित गर्ने, रोक्ने स्पिड ब्रेकर भन्ने संस्था राष्ट्रपति छ। राष्ट्रपति उहाँसँगैको गतिमा हिँडिएपछि अब गति छाडा त नभनौँ र यो भद्रगोलको अवस्था आएको छ। हजुर, भनौँ न अब के गर्नु पर्थ्यो प्रधानमन्त्रीले? उपधारा 3 को प्रधानमन्त्री सबैभन्दा ठुलो दलको प्रधानमन्त्री नियुक्त भएर शपथ खाइसकेपछि उहाँले के गर्नु पर्थ्यो? विश्वास मत लिएर जानै पर्थ्यो होइन? जानै पर्थ्यो कि पर्दैन? त्यहाँ विवादै छैन, उहाँ पनि विवाद छैन, जानै पर्थ्यो। अब जानु भएन भने के हुन्थ्यो? अब गर्नु पर्थ्यो के? अब उहाँ जानु भएन भने के, किन जानु भएन भने सबै हामीलाई थाहा छ। र अब के गर्नु पर्थ्यो? ल जानु भएन, उहाँले छोडिदिनु भयो, म मार्ग प्रशस्त गरेँ, मलाई यो प्रधानमन्त्री पदमा चाहिँ अब रहिरहनु पनि छैन, मैले सकिनँ पनि भन्नुभयो उहाँले सञ्चार माध्यममा आएर। सबै कुरो क्लियर भइसकेको छ, डिक्लेयर भइसकेको छ। अब गर्नु पर्थ्यो के त? अब त्यो डिक्लेयर भइसकेको थियो, अरू भइसकेको थियो र सदन विघटन हुन्छ भने हल्ला पनि भइसकेको थियो। होइन, त्यता नजाउँ, अब गर्नु पर्थ्यो के? त्यो राजीनामा दिएर त्यहाँबाट हिँड्नु पर्थ्यो कि अथवा गर्नु पर्थ्यो के त? म विश्वासको मत प्राप्त गर्दिनँ भने त राजीनामा दिएछ रहनै हो। अब काम चलाउ बन्नुभयो उहाँ, अब के हुनु पर्थ्यो? अब के भएन? म भन्दैछु, राष्ट्रपतिले अर्को प्रधानमन्त्री नियुक्तिको प्रक्रिया खोल्नुभयो, त्यो पनि संविधान सम्मत रूपमा अगाडि बढ्यो। संविधान सम्मत रूपमा अगाडि बढ्यो र निश्चित मान्छेले गएर दावेदारी दिए। दुईजनाले दावेदारी दिनुभयो, प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउबाजी र केपी शर्मा ओलीज्यू दुवैजनाले दावेदारी दिनुभयो। अब के भयो? मलाई सक्न दिनुहोस् न, तपाईँको अलि बिचमा अलि दावेदारीको लागि खुल्ला भयो। अब शेरबहादुर देउबाजीले दावेदारी दिनुभयो, आफ्नो प्रक्रिया र प्रत्यक्ष रूपमै संसदहरूलाई लिएर गएर अब जुन प्रधानमन्त्रीको सदनमा अविश्वासको प्रस्ताव पारित भयो, राष्ट्रपतिले चिठी लेखेर भन्छ कि म विश्वासको प्रस्ताव पारित गराउन सक्दिनँ, म प्रति सदनको विश्वास हुन सक्दैन। अब उसले फेरि छलछाम गरेर फेरि गएर दावेदारी प्रस्तुत गरेर दिन किन नपाउने? हजुर, 3 को प्रधानमन्त्रीबाट पो अविश्वासको विश्वासको मत लिन नसकेको त 5 मा जानलाई कसले रोकेको छ? कुन संविधानको कुन धाराले रोकेको छ केपी शर्मा ओलीज्यूलाई? संविधानको कुन धाराले रोकेछ भन्नु होइन? हजुर। अब मुर्दा भइसकेर पशुपतिमा लगेर डढाइसके राजनीतिक मुद्दाको कुरा एउटा कुरा हो, संविधान त हुने कुरा अर्को कुरा हो। राजनीतिक रूपमा उपधारा 5 पुग्दै गर्दाखेरि उहाँले बहुमत फेरि त्यही संसदबाट पुर्याउँछु भनेर दावेदारी प्रस्तुत गर्न नपाउने? किन नपाउने? कुन संविधानको कुन धाराले रोक्छ सर? यही संविधानले रोकेको छ, पार्लियामेन्ट्री सिस्टमले, बेसिक फिलोसफीले रोकेको छ। फिलोसफीको कुरा, नैतिकताको कुरा उहाँले गुमाउनु भयो होला, तर संविधानको धाराले चाहिँ रोक्छ कि रोक्दैन? संविधानको धाराले अब म त्यो प्रधानमन्त्री जान तपाईँले प्रश्न पार्न चाहे के धारा 76 जतिको प्रश्न इन्डियाको नि संविधान छैन, अरू ठाउँको नि संविधान छैन। र कानुनमा एउटा सिद्धान्त हुन्छ कि धेरै प्रश्न लेखियो भने धेरै प्रश्नसँग खेल्ने ठाउँ छ। त्यो खेल्ने ठाउँ छ, अदालतले भोलि व्याख्या गर्ला, हाम्रो पार्लियामेन्ट्री र कन्स्टिट्युसनल डिस्कोर्स एउटा ठाउँमा अगाडि बढ्ला। तर उहाँले अविश्वासको प्रस्ताव उहाँप्रति पारित हुँदा म विश्वास प्रस्ताव गर्दिन पाउँदिन भन्दा थाहा छ जसपाले समर्थन गर्ने बित्तिकै उहाँसँग बहुमत सदस्य पुग्यो।
अब उहाँले फेरि दावेदारी प्रस्तुत गर्न नपाउने अलिकति अगाडि, त्यसो भए त एक हप्ता अगाडि पनि त शेरबहादुर ज्यूले 124 मात्रै प्राप्त गर्नुभएको थियो नि, अहिले चाहिँ 149 दावेदारी किन गरे त? उहाँले पनि 13 124 मात्रै हो भनेर छोड्दै हुन्छ नि त। उहाँलाई चाहिँ 1393 मात्रै भनिराख्ने, उहाँलाई चाहिँ 124 मात्रै भन्न नमिल्ने, अब 149 भन्न पर्ने हामीले। अब तपाईँ राम्रो ठाउँमा आउनुभएको छ। अब नेपालको डेमोक्रेसी सिस्टममा खड्ग प्रसाद ओलीजीको पार्लियामेन्ट्री कमिटीमा पनि बहुमत नहुने, केन्द्रीय समिति स्थायी समितिमा पनि बहुमत नहुने, निषेधको राजनीति गर्ने, अब त्यो रोग सर्दा सर्दै जसपा पनि छिर्यो, माओवादीमा अलिक कम देखिया छ होइन, नेपाली कङ्ग्रेसमा पनि छिर्यो। अब नेपाली राजनीतिक दलहरूमा आन्तरिक प्रजातन्त्र वा प्रजातान्त्रिक सुशासनको धेरै अभाव भएकोले यो अवस्था आएको हो। हजुर सर, मैले भन्न खोजेको के भने उपधारा 2 अन्तर्गतको राष्ट्रपतिले आह्वान गरिसकेपछि 3 दिनको समय सीमा, 72 घण्टाको समय सीमा दिएर राष्ट्रपतिले कोही प्रधानमन्त्री बन्न सक्छ भने आऊ भन्दै गर्दाखेरि 124 सांसद भन्दा बढी उसँग पनि छैन, छ त छैन। उसले पनि दाबी छ किन मैले भने त हो नि शेरबहादुर देउवाले नि 72 घण्टामा मैले प्रधानमन्त्री बन्न म पनि सक्दिनँ, विपक्षी कसले पनि नसक्ने भयो भनेर हामी अगाडि प्रक्रियामा जानु पर्या हो नि। अब त्यो बेलामा दावेदारी प्रस्तुत गर्न नसक्ने शेरबहादुर ज्यूले अहिले दावेदारी प्रस्तुत गर्दा चाहिँ संविधान सम्मत हुने 2 घण्टा र 1 हप्तामा मात्रै परिवर्तन भयो कि। अब 2 घण्टा अगाडि सक्दिनँ भने उहाँले पनि, केपी शर्मा ओलीले नि 2 घण्टा पछि जसपाले समर्थन गर्यो, फेरि पनि उहाँले चाहिँ दावेदारी प्रस्तुत गर्नुभयो। अन्तर त समयमा मात्रै छ नि सर, अलिकति लामो समय र थोरै समय होइन। यो संविधानको धाराले रोक्ने भए हाम्रो शेरबहादुर ज्यूलाई नै रोक्नु पर्यो नि त। अब यो संसदीय व्यवस्थामा नि धेरै अवगुणहरू छन्, त्यो अवगुणहरूलाई एकछिन मैले त्यो अवगुणहरू हटाएर हामीले गुणहरूतर्फ गएनौँ भने कुनै पनि देशले फङ्सन गर्न सक्दैन। अझ विकृत रूपमा संसदीय व्यवस्थाले हर्स ट्रेडिङ, घोडाको व्यापार पनि भन्छ। र अहिले शेरबहादुरजीले जुन दावेदारी प्रस्तुत गर्नु पनि प्रधानमन्त्रीको लागि, त्यो हर्स ट्रेडिङको एक्सट्रिम विकृत रूप हो के। एमाले पार्टीबाट पनि निश्चित मान्छे गए, अझ जसपाबाट निश्चित मान्छे यता गए, निश्चित मान्छे उता गए। अब धेरै निषेध गरेर गएपछि, दलको आन्तरिक सुशासन र प्रजातन्त्रलाई कमजोर गरेपछि हामी कहाँ कुनै पनि दलमा दर्शनमा आधारित समूह छैन के, स्वार्थ समूह गिरोहहरू मात्र छ दलभित्र, र त्यहाँ शक्ति सङ्घर्ष भएर यस्तो भद्रगोरहरू आइरहेको छ। उहाँको पनि अवैधानिक हो त्यसो भए शेरबहादुर ज्यूले वैधानिक, किनकि यसअघि उहाँले प्रस्तुत गर्नुभएको छैन, पहिलोचोटि प्रस्तुत गरे हो। र संविधानको स्पिरिट पनि के हो भने अरूको सांसद चोरे भन्छन् नि हो, यहाँले स्वीकार्नु भयो नि, एमालेका 26 सांसद, जसपाका सांसद, सबै सांसदहरूलाई चोरेर क्याप्चर गरेर प्रभावमा पारेर प्रधानमन्त्रीको दावेदारी गर्नुभएको छ नि। चोरेर जुन शब्द, त्यो शब्द पनि म सहमत छैन होइन। हजुर, राजनीतिक दलका नेताहरू नै भन्छन् होइन, उहाँहरूले प्रयोग गर्ने शब्द बेग्लै कुरो हो। अब शक्ति सङ्घर्षमा आइसकेपछि कसरी सन्तुलन हुने, शक्ति कसले आर्जन गर्ने, कसले कम गर्ने, र यसको विकृत रूप मैले संविधान सम्मत छ यहाँले भन्नुभयो। अब कोही पनि प्रधानमन्त्री हुन लागेको छैन, म मात्रै प्रधानमन्त्री हुने हो होइन त केपी शर्मा ओलीज्यू चाहिँ। खोइ त अरू दाबी प्रस्तुत वैधानिक दाबी खोइ त वैधानिक के त 149 को राष्ट्रपतिमा हस्ताक्षर सहित सांसद अहिले 146 शरीर उपस्थित भएर सर्वोच्चको ढोका ढ्याङ ढ्याङ हानिरहेको। यहाँनिर तपाईँ हामीले विचार गर्नुपर्ने कुरा के छ भने संविधानको प्रस्तावनामा के भनिन्छ भने यहाँनिर के भन्छ भने जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली भनेर नेपालको शासन प्रणाली स्वीकार गरिएको छ। अब उहाँहरू चाहिँ अहिलेको जुन शेरबहादुर देउवाको दाबीकर्ताहरू के भन्दै हुनुहुन्छ भने 76 को उपधारा 5 मा गइसकेपछि त्यहाँ निर्दलीयता घुस्छ भन्नुभएको छ। त्यो वैकल्पिक व्यवस्था हो, त्यो आफ्नो अनुकूलको व्याख्या हो उहाँहरूको। तर यो संविधान जीवित रहन्जेलसम्म त्यहाँ कोही पनि सांसद यदि कुनै पार्टीबाट निर्वाचित हुन्छ भने त्यसको स्वतन्त्र हैसियत रहँदैन। त्यसमा चाहिँ कि पार्टीको राजनीतिक दल सम्बन्धी ऐन अनुसार उनीहरू कि टुक्रेर जान पर्यो। उपधारा 5 किन लेख्या त त्यसो भए? दलीय समर्थन चाहिँ 2 अन्तर्गतकै प्रधानमन्त्री न र त्यसमा त क्लियर छ। उपधारा 5 किन लेखिएको हो भनेदेखि तपाईँ 2 अनुसार 2 वा 2 भन्दाको पुगेन, 3 अनुसार ठुलो दलको पनि विश्वासको मत पाउने अवस्था रहेन भने संसद विघटन नगरौँ नि त, संसदलाई कायमै राखौँ नि त। तर
त्यो पनि 2 अनुसारकै चाहिँ हुनपर्छ है भनेर उपधारा 5 मा प्रष्ट भनेको छ। 2 घुमाइदिया होइन, एकचोटि ट्राई, लास्ट ट्राई त्यो यसको मतलब हामीले यो बुझ्नु हुँदैन कि संविधानले अन्तिमसम्म सरकार गठनको विकल्प रहन्जेलसम्म चाहिँ त्यो उपधारै होइन रहेछ, त्यो उपधारै होइन, त्यो अन्तिम ट्राई गर्नको लागि उपधारा 2 लेखिदिया उपधारा 2 अन्तर्गत प्रधानमन्त्री बनाउन कोसिस गर है भन्ने भयो। होइन, कुनै पनि उपधारा चाहिँ एकचोटि एक्टिभ भइसकेपछि त्यो सिनारियोमा फेरि त्यही रिपिटेसन हुने त्यही सिनारियो हो, त्यही नै हो, त्यही रिपिट लेखिएको हो। त्यो रिपिटेसन गर्न ब्याक आउन नमिल्ने भएको भएर उपधारा 5 मा गएर कपी पेस्ट भन्न मिल्दैन। सिचुएसन यदि चेन्ज भएको रहेछ, हिजो 2 अनुसारकोले विश्वासको मत पाएको थिएन, तर 5 को परिस्थिति आइपुग्दाखेरि कसैले विश्वासको मत पाउन सक्छ भने संसद विघटन नै चाहिँ नगरिहालौँ है, एकचोटि ट्राई गर्न दिनुपर्छ र संसद मार्नु हुँदैन भन्नको लागि उपधारा 5 आएको। के हो यो? अब निर्दलीय बनाइदिने भने 149 को दाबीदार प्रस्तुत गरेर त्यो अहिले संसदीय व्यवस्थाको मूल मर्म प्रस्तावनामाथि नै ठ्याङ्गै प्रहार भयो। ठ्याङ्गै प्रहार। उहाँले राम्रो कुरो गर्नुभयो कि अहिलेको संविधानको विशेषता भनेको मल्टी पार्टी डेमोक्रेसी हो, बहुदलीय व्यवस्था हो र संविधान बनाउने बेलामा राजनीतिक दल सम्बन्धी ऐन बनाउने बेलामा के विचार गरियो भने 4-5 भन्दा बढी दल यो देशमा नहोस् है, धेरै निषेधका प्रावधानहरू राखेर आयो। अब उहाँले बहुदल भनेको त 1 भन्दा बढी दल न हो। अब एउटा निश्चित दलबाट कोही प्रतिनिधि सभामा निर्वाचित हुन्छ भने निश्चित मेनिफेस्टो हुन्छ, अरूहरू हुन्छ, तर जुन बेला शक्ति सङ्घर्ष हुन्छ, स्वार्थसम्म हुन्छ, डेमोक्रेसी कमजोर हुन्छ वा डेमोक्रेसीमाथि हमला हुन्छ, संविधानमाथि हमला हुन्छ, त्यो स्वतन्त्र नागरिकको हैसियतले, सार्वभौमसत्ता नागरिकको हैसियतले र सांसदको हैसियतले पनि उसले राजनीतिक रिस्क, राजनीतिक जोखिम मोल्न पाउँछ। उसले नयाँ दल पनि बनाउन पायो, अर्को दलमा जान नि पायो र त्यसका दण्डात्मक प्रणालीहरू छन्, उसको पद नरहने। एक मेरो सकिया छैन सर, पद नरहने। अब त्यसको लागि व्हिप निर्देशन जारी हुनु पर्यो, त्यो निर्देशनको उल्लङ्घन हुनु पर्यो। अब निर्देशन संसदभित्रको प्रक्रियामा जारीतिर नजाउँ न, हामी मर्मतिर जाउँ न, संविधानको मर्मतिर जाउँ न। संविधानको मर्मले के भन्छ? दलको झन्डा बोकेर जनतामा जाने, चुनाव चिन्ह लिएर जनतामा जाने, दल भनेर जितेर आउने, यता आएपछि प्रमुख प्रतिपक्षी दललाई प्रधानमन्त्री बनाउन हिँड्ने संविधानले छुट दिएको छ। संविधानले कहीँ पनि प्रतिनिधि सभाको माननीय सदस्यहरूलाई निश्चित मान्छेको बधुवा मजदुर हौ भनेर भनिदिएको छैन र उहाँहरूले गर्ने व्याख्या बधुवा मजदुर बनाए जस्तै हो। अब भन्दैन, त्यसो भन्दैन, बधुवा मजदुर बनाउँदैन संविधानले। बहुदलीय व्यवस्थामा दल हुन्छ, दलको सर्वोपरि बधुवा मजदुर यहाँ चाहिँ व्यक्तिको हकमा कुरा भयो। यदि दल सम्बन्धी ऐन अनुसार चाहिँ त्यो मान्यतालाई मानेर चुनाव जितेर आएर माथि आएर चाहिँ संसदमा चाहिँ छाडा साँडे जस्तो हुन खोज्ने हो भने त लगान त लाउनु पर्छ। हेर्नुहोस्, त्यो संविधानको धारा 85 को 3 ले लगाएको छ कि त्यहाँ राष्ट्रपतिले हेर्न पर्ने के छ भन्दाखेरि संसदीय चाहिँ उसमा त्यो आउन सक्छ कि सक्दैन भनेर भन्ने व्यवस्था छ। त्यो धारा 85 को उपधारा हेर्नै पर्ने हो एकचोटि। ठिक छ, यदि कुनै पनि दलबाट स्वतन्त्र नभइकन चाहिँ दलले विश्वासको मत बहुमत पुग्दैन भन्ने आधारमा चाहिँ जान सकिँदैन भन्ने हो। हजुर, भनेपछि हामी दलभन्दा पृथक रहेर जान सक्दैनौँ भन्ने यहाँको आशय, दलभन्दा पृथक रहेर जाने उपधारा हो भन्ने आशय चाहिँ यहाँको उपधारा 5 होइन त? उपधारा 5 अन्तर्गतको क्याबिनेट यहाँले त भने जस्तै कपी पेस्टै भनिदिनु भयो, कपी पेस्ट जस्तै हो त? किन 2 ठाउँमा लेख्ने बेकारमा हैन? फेरि ब्याक किन आउनु? परिस्थिति अर्कै बन्यो कि त्यो प्रोसेसमा अलिकति समय बितिसकेको हुन्छ, यता 30 दिनको लागि विश्वासको मत हुन्छ, यता अर्को प्रक्रिया जाँदाखेरि केही समय गुज्रिसकेको हुन्छ, झन्डै 1.5-2.5 महिना। त्यो बिचमा फेरि केही राजनीतिक परिवर्तन भयो कि भनेर परीक्षण गर्नको लागि फेरि थपेको मात्रै हो भन्नुहुन्छ कि उहाँ त? होइन, त्यसो भए त धारा 2 अनुसार भन्थ्यो नि त। धारा 5 तर धारा 2 अनुसार त भनेको छ। धारा 2 अनुसारको प्रक्रिया सुरु हुन्छ भन्नु नि, छुट्टै धारा 2 अनुसारको दल भन्यो, लेखिदिन चाहिँ लेखिदिया छ है त्यहाँ। फेरि उपधारा 2 बमोजिमको दल भन्यो के, प्रक्रिया त छुट्टै प्रक्रिया हो। त्यो
त्यो दलका मेम्बरहरू आऊ भने हो। होइन, प्रधानमन्त्री चुन्नको लागि नि जसरी शेरबहादुर ज्यूले सदस्य समर्थनमा हस्ताक्षर लिएर जानु भएको छ अन्य दलहरूको, त्यो अन्य दलहरूको सदस्य समर्थन हो कि होइन उपधारा 5 भन्ने मात्रै मेरो जिज्ञासा हो। होइन, त्यो अहिलेको यहाँहरू हो भन्नुहुन्छ, तर दलीय व्यवस्थामा कसरी त्यो सम्भव हुन सक्छ भने म अघि भने तपाईँले त्यहाँ सांसदको स्वतन्त्र अस्तित्व र हैसियत हुन्छ कि दलको बन्धुवा मजदुर हुन्छ। त्यसमा व्हिपको व्यवस्था किन गरे त सर? जतिखेर नि स्वतन्त्र हुन्छ नि संसद त जनतामा जितेर आएको हो, जतिखेर जसलाई प्रधानमन्त्री बनाउनको लागि जुनसुकै इस्युमा, जुनसुकै मुद्दामा, जुनसुकै विधेयकहरूमा पनि पारित गर्नका लागि चाहिँ आफ्नो स्वतन्त्र विवेक प्रयोग गर्न दिनु पर्यो नि त। पार्टीले किन व्हिप भनेर अगाडि बढ्यो? विधेयकमा लाग्दैन, जुनसुकै विधेयकमा व्हिप लाग्दैन, त्यो अर्थ विधेयकहरूमा मात्र हो। र प्रधानमन्त्री टेस्ट गर्दा कानुन बनाउँदाखेरि उसको अस्तित्व स्वतन्त्र हुन्छ। विधेयकहरूमा, ऐनहरूमा अर्थ नियुक्त गर्दा पनि व्हिप त लाग्ने भयो। व्हिप लाग्ने हो। र व्हिप किन लाग्ने भयो भने, किन लगाउने हो भने व्हिप उल्लङ्घन हुन्छ भने परिकल्पना गरियो र उल्लङ्घन भए बापत उसको संसदको पद जान्छ भने परिकल्पना गरियो। र यो कुरालाई राजनीतिक जोखिम एउटा माननीय सदस्यले लिने, किनकि हामी आवधिक निर्वाचन प्रणालीको मूलभूत विशेषतामा छौँ। प्रत्येक 5 वर्षमा अर्को निर्वाचन होला। 5 वर्षपछिको अवस्था पनि हेर्ला, उसको शक्ति समीकरण, राजनीतिक जोखिम र पाउन सक्ने लाभको अवस्था हेरेर उसले व्हिप उल्लङ्घन हुन्छ, त्यही भएर राखियो। र व्हिप उल्लङ्घन हुनलाई जारी गर्नु पर्यो नि। यसअघि व्हिप जारी भयो, निश्चित मान्छेले खड्गओलीजीलाई मतदान गर्नु भएन र उहाँले व्हिप उल्लङ्घन गरे बापत कारवाही गर्नु भएन, किनकि त्यहाँ शक्ति समीकरण परिवर्तन हुन्छ र सम्माननीय प्रधानमन्त्री खड्गओलीजी कमजोर पर्नुहुन्छ, त्यही भएर उहाँले कारवाही गर्नु भएन। त्यो त प्रश्न हामीले देखे। अन्तिममा छौँ, समय पनि थोरै मात्र बाँकी छ होइन। अब यो जुन वर्तमान परिस्थिति कसरी अगाडि बढ्ला जस्तो देखिन्छ? हुन त सुप्रिम कोर्टमा विचाराधीन मुद्दा, सुनवाई प्रक्रिया सुरु भइरहेको, पक्ष विपक्षको जुन सुनवाई भइरहेको छ, आफ्ना रायहरू राख्ने क्रम जारी रहेको छ। यो अवस्थामा बोल्नु त त्यति उचित नहोला, तैपनि हामी के आकलन गर्न सक्छौँ? यो कसरी अगाडि बढ्ला यो परिस्थिति? अदालतमा विचाराधीन रहेको मुद्दाको विषयमा बोल्न मिल्दैन, हजुर, त्यो कानुनमा प्रष्ट छ। तर के चाहिँ गर्न मिल्छ भने अनुमान त गर्न मिल्छ, गफ गर्न त मिल्यो। हजुर, अब अहिलेलाई बल अदालतमा छ। अदालतले जस्तो फैसला गर्छ त्यो पक्षमा आए पनि नआए पनि त्यसलाई स्वीकार गरेर अगाडि जानुपर्ने हुन्छ। अब यहाँ 3वटा मैले देखेको अप्सन 3वटा देख्छु। एउटा विघटनलाई सदर गर्ने, त्यो एउटा अप्सन, अदालतबाट आउन सक्ने अप्सन। दोस्रो के हुन सक्ला भने तिमीले 4को प्रक्रिया संसदभित्र छिरेर पुरा गरेनौ, त्यही भएर चाहिँ यो भएन, तिमीले 4को प्रक्रिया पुरा गरेर आऊ, फेरि संसदभित्रै छिर अनि मात्रै आऊ, त्यो एउटा हुन सक्ला। अर्को चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर भन्ने 3वटा अप्सन देख्छु मैले। 2टा जुन अगाडिको 2टा भयो भने चाहिँ त ठिकै छ, तर तेस्रो भयो भने त्यसले चाहिँ डेडलक सिर्जना गर्छ जस्तो लाग्छ मलाई। किनभने कस्तो हुन सक्ला मेरो अनुमान भनेदेखि, यदि 3 अनुसार जाँदाखेरि त्यो चाहिँ प्रक्रिया यदि यस्तो आयो भने त्यो त कुनै पनि कानुन सम्मत हुने छैन। अदालतकै आदेशै किन त्यो समस्या छ भनेदेखि यहाँ त निर्दलीयताको परिकल्पना त संविधानले गर्दैन, प्रस्तावनाले नै गर्दैन, अरू उपधारामा धारामा त पछाडि जाउँला। त्यो हुँदाखेरि के चाहिँ ध्यान दिनुपर्ने हुन्छ भने यदि त्यो खालको फैसला चाहिँ नआइदियोस् भन्ने एउटा कामना गर्ने कुरा हो। 3वटा मध्ये एउटा आउला भन्ने अनुमान हो। अब यहाँको के छ? शेरबहादुरजी प्रधानमन्त्री बन्नुहुन्छ? अब म उहाँले एउटा आफ्नो थोरै हामीसँग 1 मिनट मात्र छ सर। एकदम म चाँडै सक्छु कि उहाँले बहुदलीय र निर्दलीयता, बहुदलीय भनेको बहुदल हो, दल भनेको अदल बदल पनि हो, त्यो हुन्छ। यसले यही सके र सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासले के गर्ला त्यो हेरौँ। र शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न मिल्दैन भने उहाँको जिकिरो। अब अदालतले के गर्ला त्यो संवैधानिक इजलासको विवेकभित्र रहने कुरो हो। र हाम्रो मित्र राष्ट्र भारतमा नि इन्दिरा गान्धीजीलाई, त्यस्तो पावरफुल प्राइम मिनिस्टरलाई भारतको सर्वोच्च अदालतले होइन, लखनऊ हाइकोर्टको सर्किट बेन्च, इलाहाबाद हाइकोर्टले 20 दिनभित्र प्रधानमन्त्रीको पद छोड, 20 दिन तिमीलाई ट्रान्जिसनल म्यानेजमेन्टको दिए भनेर आदेश जारी गर्यो।
इन्दिरा गान्धी सर्वोच्च जानुभयो, सर्वोच्चले त्यही आदेशलाई सदर गर्यो। हजुर, अब भनेपछि अदालतले यहाँको यो आशय- लेभलको शक्तिको अभ्यास गर्दो रहेछ, प्रधानमन्त्री फेर्दो पनि रहेछ। अब हाम्रो अदालतले कुन लेभलको शक्तिको अभ्यास गर्छ? हाम्रो पनि प्रधानमन्त्रीलाई नियुक्त गरेरै पठाउँछ भन्नेमा यहाँ विश्वास त हुनुहुन्छ? होइन, अदालतको शक्तिलाई हामीले सीमित गर्न सक्दैनौँ। हस् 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 हस्, समय सकियो। यहाँसम्म समय दिनुभयो। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो भन्ने बुझौँ। धन्यवाद। हस्, थ्याङ्क यू सो मच। थ्याङ्क यू सर। हस्, दर्शकबिन, ग्लोबल टकमा आज पनि हामीले कुरा गऱ्यौँ यो जुन सर्वाधिक विवादित विषय संविधानको धारा 76 र यो धारा 76 अन्तर्गत पनि उपधारा 3 र 5 मा जाँदाखेरिको जुन प्रक्रिया केपी शर्मा ओलीज्यूले जे गर्नुभयो त्यो संविधान सम्मत रह्यो अथवा गैर संवैधानिक भयो भनेर थुप्रो बहस भइरहेको छ। यसै विषयमा दुवै तर्फबाट गरेर सरकारी पक्ष र विपक्षको तर्फबाट गरेर 30 वटा रिटहरू परेको छ र सर्वोच्च अदालत विचाराधीन अवस्थामा परिरहेको छ। एक खाले फैसला त अवश्य पनि आउला। यो बीचमा हामी नियमित रूपमा यसै विषयमा छलफल गरिरहेका छौँ र आज हामीले छलफल गऱ्यौँ सुनिल कुमार पटेल अधिवक्ताज्यूसँग र लोचन भट्टराई अधिवक्ताज्यूसँग। अन्य कुनै विषयका साथमा आउनेछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।